श्यामल पनि थिएन रे, केही पनि थिएन रे। मैले भने एक दुई दिन रोकिदिनु माल्दै, म पैसा हालिदिन्छु, म माल्दै भन्थेँ बुढोलाई होइन, म हालिदिन्छु पर्खिनु भनेर। मैले ऋण पनि खोजेको थिएँ, उहाँ झुन्दैन मर भन्दाखेरि कस्तो मर्नुभन्दा अगाडि पनि यो दराज सराज पनि बेच्न खोज्दै थिएँ। मैले हुँदै हुँदैन मेरो घरको सामान एक बुढा पनि दिँदिनँ म, मैले भने फोन गरेको त 3 बजे रातिसम्म कुरा गरेको। के भन्दै कुरा गर्नुभएको थियो? कान्छे छिट्टो घर आइदिएन, त बेगर म बाँच्नै सक्दिनँ, त छैन भने म बाँच्दिनँ, अब म मरे पनि भनेको थियो। यो चाहिँ तपाईँको लागि होइन है, तपाईँ पनि ड्रेस चेन्ज गरेर आउनुहोस् है लानु, अनि यो तपाईँको लागि होइन, चेन्ज गरेर आउनु न, यो नानीको लागि चाहिँ लगिदिनु है, जानु तपाईँ। तिमीलाई राम्रो लाग्यो ल, हाँसिदियो नि त एकपल्ट, ल गीत गाइदेऊ, नाचिदेऊ एकपल्ट, नाच है, नाच ल, नाचिदेऊ, नाचिदेऊ ल, नाच कान्छी नाच, नाच कान्छी नाच, खुसी लाग्यो, हाँस्थिन न देखि खुसी लाग्छ, हाँसन पो त रु नाच्छ त, हाँसिरहेको छु त हो। ओके ओके, नानी के भन्ने, कस्तो लाग्यो? ह्याप्पी दसैँ। ओके, फाइनली सपिङ सक्यो होइन, कस्तो लाग्यो, रमाइलो लाग्यो? अब दसैँ आउँछ नि होइन। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत गर्न चाहन्छु, म गङ्गा लामा फेरि पनि तपाईँलाई एउटा फलोअप रिपोर्ट लिएर आएको छु। केही दिन अगाडि, यानि कि 20-22 दिन अगाडि मात्रै यो घरमा जो चाहिँ 45 वर्षको अशोक दर्जी हुनुहुन्छ, उहाँ चाहिँ अभावको कारणले गर्दाखेरि, हामीलाई यो सुन्दाखेरि एकदमै दुःख लाग्छ। हुन त सरकारले लकडाउनको बेलामा कोही पनि भोको हुँदैनन् हाम्रो जनता भनेर उहाँहरूले आश्वासन दिए पनि, कुर्सीमा बसेर धेरै ठुला ठुला कुराकानीहरू गरे पनि, हाम्रो समाजमा यस्तोसम्म घटना घट्न थालिस सकेको छ कि कुनै एउटा परिवारले आफूले एक गाँस खान नपाउँदा र आफ्नो सन्तानहरू भोकै भएको देख्न नसकेर चाहिँ आत्महत्या गर्छ। यहाँसम्म पुगिसक्यो देशको जनताको स्थिति भने, तर सरकार भने चाहिँ ठुलो ठुलो भाषण दिन र आफ्नो लागि पोल्टो भर्नमा व्यस्त रहेको छ। यस्तै दुखान्त उदाहरण हामीले केही समय अगाडि पनि तपाईँहरू माझमा यहाँनिर राखेको थियौँ, त्यो बेला भर्खरै मात्रै उहाँ बित्नुभएको थियो, र त्यो बेलामा पनि आएर हामीले सहयोगहरू गरेको थियौँ उहाँहरूको लागि, ओढ्ने ओछ्याउनेहरू हामीले लगिदिएका थियौँ होइन। सो अब अहिले पनि फेरि यहाँ कस्तो छ अवस्था भनेर हामी यहाँनिर बुझ्नको लागि आएका छौँ। यहाँ चाहिँ 45 वर्षीय जो अशोक दर्जी हुनुहुन्छ, उहाँले आफ्नो आर्थिक अवस्था नभएको कारण बच्चाहरू पनि भोकै, आफू पनि दिनकै भोकै, भोक सहन नसकेर चाहिँ आत्महत्या गर्नुभयो, र त्यो पछाडि उहाँको बच्चाहरू एकदमै विचल्ली अवस्थामा रहेको भिडियो तपाईँहरू माझमा राखिसकेको छौँ। त्यो बेला उहाँको श्रीमती पनि विदेश जाने क्रममा चाहिँ इन्डियामा गएर थन्किराख्नु भएको छ भन्ने खालको इन्फर्मेसन परिवार साथै छरछिमेकीबाट हामीले पाएको थियौँ। अहिले चाहिँ उहाँको श्रीमती पनि आइसक्नु भएको रहेछ, र उहाँको अब उहाँहरूको काम पनि सिद्धिसकिसकेको छ होइन। के छ यहाँको अवस्था तपाईँहरू माझमा हामी राख्दैछौँ, हामीलाई फलो गर्दै गर्नु होला। ओके बाबु, अहिले कस्तो छ? सबै ठिकै छ। ए अनि कति दिन भयो जुठोबाट निस्केको, 13 दिनको काम सिद्धिएको? 21-22 दिन भयो भनेपछि भर्खरै मात्रै जुठो बारेर सिद्धिएको छ होइन। कस्तो छ अहिले अवस्था, मतलब खानको लागि चामलहरू अथवा अरू सामानहरू आइरहेछ कि छैन? आइरहेको छ। कति छ चामल? 10-12 बोरा चामल आइसक्यो। तपाईँ चाहिँ श्रीमती होइन, कहिले आउनुभएको तपाईँ चाहिँ? म त कति दिन भयो, कति दिन थुप्रो 7 दिनको दिनमा आइपुग्नु भएको, अनि इन्डियामा हुनुहुन्थ्यो होइन तपाईँ, कसरी फर्किनु भयो त इन्डियाबाट? यो पनि खोइ मिडियाबाटै मलाई, मिडियाबाटै झिकाइदिनु भयो, तपाईँ चाहिँ विदेश जानको लागि भनेर हिँड्नु भएको थियो? हजुर। ए कति दिन भएको थियो यहाँबाट हिँडेको? म यहाँबाट गएको 7 महिना भएको थियो,
म काम गर्दै बस्दै घरि घरि पैसा पठाउँथे बच्चाहरूलाई इन्डियामा इन्डियामै काम गर्नुहुन्थ्यो के काम गर्नुहुन्थ्यो खाना बनाउने बच्चा हेर्ने कति दिन्थ्यो पैसा चाहिँ महिनाको 17,000 दिन्थ्यो महिनाको 17,000 दिन्थ्यो अनि नेपाली कि भारु दिन्थ्यो अनि महिनाको 17,000 भने भारु त धेरै हो त अनि अब यता पठाइदिन्थ्यो नि त घरमा खर्च पठाइदिनुहुन्थ्यो ए अनि त्यो खर्चले उहाँहरूलाई पुगेन रहेछ नि त उहाँहरूलाई त खाना पुगिरहेको थिएन भनेर भनिराख्नु भएको थियो त्यो बेला पठाइदिनु भएको थिएन पैसा नै किनभने अब यिनको यिनीहरूको बुवाको पनि व्यवहार पनि म अब काम त गर्नुहुन्थ्यो काम गर्न जानुहुन्थ्यो अब कमाएर के गर्नुहुन्थ्यो त थाहा भएन घर घरसम्म आफैले एक्लैले धान्नु पर्ने यत्र छोरा छोरी छन् दुईवटा नाति नातिना छन् होइन सबै मैले नै हेर्नुपर्छ है मेरो घल्टा घुटुकिने छन् नाति नातिना अब के भन्नु कसलाई के भन्नु अनि तपाईँको श्रीमानसँग चाहिँ लास्ट टाइम कहिले कुरा भएको थियो त्यो मर्ने दिन राति त्यो मर्नुभन्दा 4-5 दिन अगाडिदेखि नै नि फोनमा जतिखेर झुन्डेको झुन्डै गर्ने मलाई फोन गरेको गरे गरे भन्ने अनि गर्दाखेरि कान्छी कहिले आउँछौ कतिखेर आउँछौ अब मलाई नाम त मेरो दिनमाया हो हेर्नु तर मलाई कान्छी कान्छी भन्थे अनि भन्दाखेरि कतिखेर आउँछु कहाँ छेउ के गर्दैछौ भन्दै भन्दाखेरि मैले भने अब 2 महिना 1 महिना त यो गइगयो अब 1 महिना बाँकी पछाडि दसैँ आउँछ म आइहाल्छु नि के को टेन्सन भएर तपाईँलाई भन्दा यस्तै कुरा हुन्थ्यो क्या हाम्रो चाहिँ हो यस्तै कुरा हो अनि उहाँले घरमा खाना छैन यताउता भनेर भन्नु भएन त तपाईँलाई कान्छी चामल पनि छैन केही पनि छैन छा कस्तो भनेको थियो नि भन्न त के गर्नु के भनेको थियो भन्नु त चामलै थिएन अरे घरमा तपाईँलाई भनेको थियो भनेको थियो अनि चामल पनि थिएन अरे केही पनि थिएन अरे अनि तपाईँसँग पनि पैसा थिएन यता पठाउनलाई मैले त यताउता अलिअलि ऋण तिर्ने त पठाइदिएँ तर अहिले त म लकडाउनमा बस फसेको थिएँ कसरी पठाउनु मैले कोरोना लाग्छ भनेर मान्छेले छुँदैनन् तपाईँसँग पैसा चाहिँ थियो कि थिएन त्यो बेलामा उहाँ थिएन थिएन त्यही मोबाइल मात्रै थियो 250 रुपियाँ हाल्यो भनेदेखि 1 महिना चलिहाल्छ नेट प्याक चार पनि थिएन मसँग पैसा थिएन अनि श्रीमानले जे मसँग यहाँ चामल पनि छैन खाने छैन भनेर चाहिँ भन्नुभएको भनेको अनि के भन्नुभएको थियो त तपाईँले चाहिँ त्यो बेला मैले भने 1-2 दिन रोकिदिनु माल्दै म पैसा हालिदिन्छु म माल्दै भन्थे बुढोलाई होइन म हालिदिन्छु पर्खिनु भनेर मैले ऋण पनि खोजेको थिएँ भएर झुन्डेर मर भन्दाखेरि कस्तो तपाईँले ऋण पनि खोज्नु भएको थियो कोसँग खोज्नु भएको थियो यहाँ कोल्लोघरको दाइसँग दाइसँग कुरा गर्नुभएको थियो फोनबाटै अनि कहिले दिन्छु भनेर भन्नुभएको थियो उहाँले चाहिँ मैले अब म दाजु आउँदैछु म दिइहाल्छु भनेर भने उहाँ झुन्डेर मर्नुमा साँच्चै केही खानै नपाएर मर्नु भएको कि अरू पनि केही कारणहरू थियो किनभने तपाईँ त श्रीमती हो तपाईँसँग त कति कुराहरू सेयर हुन्छ नि त होइन त्यस्तै हो अब खानै नपाएर होला काम गर्नु पनि जान नमान्ने धेरै उयो गर्नुहुन्थ्यो काम गर्नु जतिखेर मलाई मात्र हप्काउने हेर्नु म ऊ भन्दा धेरै कान्छी छु यो मेरो जेठी छोरी हो यो र म 13 वर्ष जेठो कान्छु अनि त्यस्तै भयो त के गर्नु तपाईँको श्रीमान त बिरामी पनि हुनुहुन्थ्यो अरे नि त त्यो कुरा थाहा थियो तपाईँलाई बिरामी छैन बिरामी थिएन नि बिरामी छन् भनेर नानीहरूले भन्दै थियो त त्यो बेलामा छातीमा के अरे लडेर चोट लागेको रहेछ छातीमा त्यो चाहिँ रहेछ होइन तर बिमारी चाहिँ थिएनन् थिएन चाहिँ तर मर्नुभन्दा अगाडि पनि यो दराज सराज पनि बेच्न खोज्दै थिएँ मैले हुँदै हुँदैन मेरो घरको सामान एक बुढा पनि दिँदिनँ म मैले भने होइन पैसै नभएर उहाँले चाहिँ बेच्न खोज्नु भएको रहेछ सामान
पैसा नभएर गरेको चाहिँ कति भयो दिदी? अब मैले त कागजले त त्यही छ होइन, मैले बिहे गरेको त 21 वर्ष जति 21 वर्ष भयो, छोराछोरी चाहिँ 4 जना जन्माउनु भयो होइन। अनि तपाईँ चाहिँ विदेश जान्छु भनेर चाहिँ कसरी कहिलेदेखि जान थाल्नु भएको विदेश? पहिला पनि जानुभएको थियो कि? पहिला दुईचोटि पुगेर आएको। कहाँ जानुभएको थियो? कुवेतै गएको। कुवेत जानुभएको थियो अनि अनि फेरि जान्छु भनेर गएको। कस्तो भयो भने आज आज जस्तो के अरे लकडाउन भयो नि त, आज जस्तो भोलिको टिकट छ भने आज छ लकडाउन भइगयो। अनि त्यहाँबाट म त्यतै अड्की गएँ अनि त्यतिकै म बसेको त्यही वहीँ। त्यही पनि अब छोरीहरूसँग त कुरा त भइरहन्थ्यो। अनि तपाईँको श्रीमान त्यसरी बित्नु होला मर्नु होला भनेर तपाईँलाई लागेको थियो? थिएन। तपाईँले कुन बेलामा थाहा पाउनु भयो श्रीमान त्यसरी बितेछन् भनेर? नै यसैले भनेको, फोन गरेर छोरीले राति त उसैले फोन गरेको त 3 बजे रातिसम्म कुरा गरेको। के भन्दै कुरा गर्नुभएको थियो? कान्छे छिट्टो घर आइदिनु, त बेगर म बाँच्नै सक्दिनँ, त छैनस् भने म बाँच्दिनँ, अब म मरे पनि भनेको थियो। त्यसो पनि भनेको थियो अनि? तर पछिबाट मलाई थाहा पनि भएन, मसँग पैसा पनि थिएन इन्डियाको ठाउँमा, म त खानलाई कति दुःख भइरहेको थियो त्यहाँनिर रुम भाडा म बसेको थिएँ। अनि अनि भरे छोरीले मैले तल माथिबाट उठेर आएँ रुमबाट, अनि तल झरेर आएपछि मैले यतापट्टि गएपछि नेपाली थियो, अनि नेपाली भाइलाई मैले भाइ मलाई 200 रुपियाँ पैसा दिनु भन्दाखेरि भाउजू 500 रुपियाँ लानु न भनेर भन्दै भन्दै दियो है। अनि तपाईँको सेलेरी आएपछि दिनु है भाउजू भनेर ल ल भने मैले, अनि त्यही पैसा हालेर म कुरा गर्नु पर्यो भन्दै थिएँ भरे ठ्याक्क फोन गरिहालेँ। अनि गरेपछि बुवा त यस्तो यस्तो भयो मम्मी भनेर मैले सुनेर मलाई नेपाल आउनु मन लाग्यो। अनि संस्थाहरूले यहाँबाट मलाई झिकायो, उताबाट यहीँबाट मलाई झिकाएका हुन्। तपाईँ आफै आउने त सम्भावना थिएन किन लकडाउन थियो, लकडाउन पनि थियो। त्यही त नि, यहाँ आउँदाखेरि चाहिँ छोराछोरीहरू जुठो भएर बसिराख्नु भएको थियो होला होइन? म त उता राखेको थिएँ मलाई त। बाबु अहिले तिमी अब लकडाउन पनि अलिकति खुलेको अवस्था छ, तिमी भर्खरै हुन त भर्खरै मात्रै जुठो बाहिर निस्केको छौ होइन, 13 दिन सिधै आएर अहिले काममा गइरहेको छौ तिमी, त्यो कबाडी टिप्ने काममा ए जाँदैन? ए नगरपालिकाले अहिले घर बनाइदिने भनेर भनेको छ, नानी अर्को नानी जो चाहिँ अपाङ्ग पनि हुनुहुन्छ होइन, आफ्नो हातले राम्रोसँग काम पनि गर्दैन नि त होइन, सो उहाँ पनि अब धन्दा गर्नलाई होटलमा जानु पर्दैन? अहिले केही भनेर सबै थोकको सुविधा गरिदिनु भएको छ होइन, अब खर्च छ सब्जी तिन तरकारी खानु पनि दिइराख्नु भएको छ। अनि कसरी दिइराख्नु भएको छ त्यो चाहिँ? अनि यो बुवाको काम सकिने बेला हुन्छ नि त, छुट्याएर दिइराख्नु भएको छ अहिले पनि? दिइराख्नु भएको छ, अस्तिको दिन आएर 3 हजार दिनुभएको थियो। हजुर हजुर। अनि अहिले चाहिँ सबै थोक ठिकै छ, भाइ पनि कहीँ गएको छैन, बहिनीहरू पनि घरमै छन्, तपाईँ पनि अब अहिले अलिक समय 3-4 महिना बस्छु त्यही त बनाइसकेपछि भनेपछि घर पनि अब नगरपालिकाले बनाइदिनु भयो होइन, भाइ बिना पढाइदिने सबै। ए ल एकदमै राम्रो। बाबु अब पढ्न जाने है, पढेर के हुने भन्नु त? ठुलो मान्छे बनिने के हुन मन छ भन्नु त? दिदीको मुख हेर्छ भन्नु न भन्नु ल, नलजाइकन भन्नु त, सबैजनाले हेरिराख्नु भएको छ तपाईँलाई, कति धेरै माया गर्नुभएको छ सबैजनाले। अनि अब डक्टर बनिन मन छ, किन डक्टर भन्नु त भन्नु न? गरिब मान्छेलाई उपचार गर्नको लागि। ए ओके,
अनि अब चाहिँ राम्रोसँग पढ्न जाने अब अहिले त स्कुल पनि लाग्न थालिसक्यो नि त आज हिजोदेखि लाग्न थालेको छ अनि अब एडमिसन गर्नुमा छ एडमिसन गर्नु कहिले गरिदिनु भनेको छ एडमिसन अब भोलि छाडी पर्सेन्ट सबैजना अनि गएर एडमिसन गरिदिने छोरी पनि नानी पनि पढ्ने होला नि बहिनी पनि होइन सबैजना पढ्छ ओके भनेपछि अहिले सबै कुरा जे अब खाना अन्नलाई अस्तिको जस्तो समस्याहरू छैन होइन खोइ हेरौँ त अस्ति ल्याइदिएको सिरप दसनाहरू होइन ओछ्याइ राख्नु भएको छ हामी के अरे यतातिर बजारमा जाउँ होइन अनि अब दसैँ पनि लाग्दैछ म चाहिँ तपाईँहरूको लागि अब अरू खानेकुराहरू छ भनेदेखि चाहिँ दसैँको लागि सपिङ गरिदिन्छु है कपडाहरू किनिदिन्छु ल बाबु लुगा किन्ने ल दसैँको लागि के लगाउने भन्नु त पेन्ट र के लगाउने पेन्ट भेस्ट सर्ट लगाउने ओहो अनि आफू के लगाउने पेन्ट भेस्ट लगाउने ल हुन्छ ल सबैजना जाउँ अनि त्यहाँ उयै बजारमा गएर हामी तपाईँहरूलाई सपिङ गरिदिन्छौँ भने हामी जान्छौँ है हुन्छ दर्शकबिन अस्ति हामी आउँदासम्म यहाँ यस्तो बिजोग थियो उहाँहरूको उड्ने ओछ्याउने केही पनि थिएन होइन सो खानेकुराहरू पनि उहाँहरूकोमा त्यो जब कि उहाँको ड्याडी चाहिँ डेथ हुँदाखेरि एक माना चामल पनि थिएन भनेर भनिराख्नु भएको थियो एकदमै बिजोग अवस्था थियो त्यो बेलामा हामीले उड्ने ओछ्याउनेहरू सहयोग पनि गरेको थियौँ तर अहिले चाहिँ खुसी पनि लाग्यो सबैजना एकजुट भएर सबैजना मिलेर हातेमालो गरेर चाहिँ यो पीडित परिवारको लागि उहाँहरूको लागि चामलहरू पनि दिनुभएको रहेछ यहाँ 8-9 बोरा चामलहरू पनि स्टक रहेछ होइन सो अरू खानेकुराहरू पनि नर्मल्ली रहेछ र उहाँहरूको लागि तरकारीहरू खाने खर्चहरू पनि दिइराख्नु भएको रहेछ त्यो बेला उठेको पैसाबाट नै सो एकदमै खुसी लाग्यो जसले सहयोग गरिदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद र अब चाहिँ म यहाँ आइसकिसकेपछि उहाँहरूको लागि अब उहाँहरू यस्तै लुगामा बसिराख्नु भएको छ होइन अब उहाँहरूसँग किन्ने त छैन उपाय सो म चाहिँ दसैँको लागि उहाँहरूलाई सपिङ गराउन लग्दैछु तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला र यो हामीलाई फलो गर्दै गर्नु होला साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है अब हामी सपिङ दसैँको सपिङ गर्नको लागि जान्छौँ ल तपाईँ लु बस्नु बस्नु अटोमा बस्नु तपाईँहरू अटोमा हिँड्नु हामी भाइ है दर्शकबिन फाइनल्ली हामी सपिङ सेन्टरमा आइपुगिसकिसकेका छौँ सो हामी चाहिँ उहाँहरूको मुहारमा थोरै भए पनि खुसी ल्याउने कोसिस गर्दैछौँ जुन किसिमको उहाँहरूको अवस्था थियो अघिल्लो भिडियो हेरेर चाहिँ हामीलाई उहाँहरूको परिवारको लागि भनेर युएसबाट नाम नखुलाइदिनुहोस् भनेर भन्नुभएको छ शेर्पा फ्यामिलीबाट 11,450 रुपियाँ रकम पठाइदिनु भएको थियो सो उक्त रकमबाट आज हामी सपिङ गराइदिँदैछौँ थ्याङ्क यू सो मच तपाईँहरूले सहयोग गरिदिनु भयो तपाईँहरूको परिवारलाई साथै जो जो चाहिँ सहयोग योगी मनहरू हुनुहुन्छ सबैजनालाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ किनभने पहिलाको अवस्था एकदमै क्रिटिकल थियो तपाईँले पनि देखिसक्नु भएको थियो होइन जुन अवस्थामा उहाँहरूको खान धरी थिएन तर अहिले चाहिँ जस्तो उहाँहरूको घरमा 10-12 बोरा स्टक चामलै छ त्यो पछाडि दाल तरकारीहरू सबै थोक हामीले देख्यौँ र साथै यो बिचमा चाहिँ धेरै रकमहरू पनि कलेक्सन भएको रहेछ उक्त रकमबाट चाहिँ उहाँहरूले आफ्नो दैनिक जस्तो चाहिने तेल होइन मसला तरकारीहरूको लागि युज गरि राख्नु भएको रहेछ साथै यो नानी बाबुहरूलाई पढाउने जिम्मेवारी साथै घर निर्माणको कार्यहरू पनि त्यहाँको गाउँपालिका अथवा कोही व्यक्तिहरूले चाहिँ कुनै संस्थाहरूले चाहिँ गरिदिने खालको इन्फर्मेसन हामीले पाइसकिसकेपछि हामीले जस्ट जो उहाँहरूको लागि भनेर पठाउनु भएको थियो उक्त रकमबाट चाहिँ आज उहाँहरूको लागि सपिङ गराइदिँदैछौँ थ्याङ्क यू सो मच जसले सहयोग गरिदिनु भयो तपाईँलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै उहाँहरूको सपिङ कस्तो रहन्छ तपाईँहरूमा आज राख्दैछौँ हेरेर प्रतिक्रिया दिनुहोला साथै धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला मन पर्यो त्यो लुगा टाइट हुन्छ जस्तो छ नि त यसो त अलिक
लुज लगायो भने मन पर्यो खान्छ यो हो यता हेरेर भन्न त मन पर्यो ल अब पाइन्ट हेर है ये तो तपाईले यहाँ काट्दा जहाँ काट्दा हुन्छ अहिले हामी यो विराट चोकको चोकैमा रहेको चोकदेखि माथिल्लो साइडमा रहेको केपी फेन्सी स्टोर यहाँ चाहिँ बच्चादेखि वृद्धसम्म सबैजनाको लागि अनि जुत्तादेखि हुन्छ नि कपडाहरू सनग्लासेसहरू एभ्रिथिङ सबै थोक पाउँदो रहेछ होइन सो अहिले चाहिँ नानीहरूको लागि सपिङ गराउनको लागि म यहाँ आएको थिएँ यहाँ हेर्दाखेरि एकदम लेटेस्ट लेटेस्ट सामानहरू पनि अनि अलिकति क्वालिटीको पनि छ है मलाई चाहिँ त्यस्तो लाग्यो सो पक्कै पनि भेराइटीहरू पनि धेरै नै रहेछ तपाईँहरू पनि अब दसैँ आउँदैछ होइन सपिङ गर्नु छ भनेदेखि र विराट चोक नजिकैतिर हुनुहुन्छ भनेदेखि चाहिँ केपी कलेक्सनमा आउनु नबिर्सिनु होला होइन दाइ के भन्नुहुन्छ यो कस्तो छ तपाईँहरूको यो यसमा दसैँमा स्पेसल अफर सफर के छ अफर अहिले हामीले 15% छुट दिएको छौँ दसैँ अब लाग्न आएको अब दसैँमा चाहिँ हामीले 5% बढाएर 20% अफर अहिले खोलिदिएको छौँ अनि हाम्रो चाहिँ यो चाहिँ अब होलसेल पहिलेदेखि नै होलसेल रेटमै बेचिराखेको छौँ हामीहरूको अहिले सुपथ मूल्यमा सबै थोक एभ्रिथिङ यो लुगा कपडा जुत्ता चप्पल ब्याग बच्चाको खेलौनाहरूदेखि लिएर घडी चस्माहरू लगायत सम्पूर्ण कुराहरू एकै ठाउँमा एउटै छानोमा पाउने एकमात्र स्टोर केपी फेन्सी स्टोर ब्राड चोकमा ओके हजुरको शुभ नाम मेरो राजेश प्रसाद दाल प्रोप्राइटर म ओके ओके हुन्छ अब हामी नानीहरूको सपिङ गर्दैछौँ आयो दाइले राम्रो डिस्काउन्ट दिनुहुन्छ हामीलाई यो भेस्ट पनि लगाऊ है त्यो पनि ठुलो अलिक भेस्ट पनि लगाऊ
राम्रो लाग्यो कस्तो रहेछ केपी कलेक्सनको ड्रेसेसहरू राम्रो लाग्यो आएको थियो भन्दा अगाडि यहाँ सपिङ गर्न म चाहिँ आएको थियो के लगेको थियो यहाँबाट लङ मेडी लगाएको थिएँ ओहो ल ठिक छ अनि बाबु राम्रो लाग्यो ड्रेस राम्रो छ नि है ल नानीहरू पनि दुवैजना यो चाहिँ तपाईँको लागि होइन है तपाईँ पनि ड्रेस चेन्ज गरेर आउनुहुन्छ जानु अनि यो तपाईँको लागि होइन चेन्ज गरेर आउनु न यो नानीको लागि चाहिँ लगिदिनु है जानु तपाईँ केपी फेन्सी स्टोरको ड्रेसहरू लगाएर नानीहरू कस्तो लाग्यो नानी ठिक छ राम्रो छ राम्रो लाग्यो तिमीलाई राम्रो लाग्यो ल हाँसिदेऊ नि त एकपल्ट ल गीत गाइदेऊ नाचिदेऊ एकपल्ट नाच है नाच ल नाचिदेऊ नाचिदेऊ ल नाचिदेऊ ल नाच कान्छी नाच नाच कान्छी नाच खोइ त भयो तिमी चाहिँ के गर्ने गीत गाइदिन्छौ एउटा ल ह्याप्पी दसैँ भन ह्याप्पी दसैँ भन त ह्याप्पी दसैँ भन त म हातमा आला मुखमा ह्याप्पी दसैँ भन खोइ त भयो ल वाउ लुकिङ ब्युटिफुल कस्तो लाग्यो अलिक अलिभर आउनु त ठिक छ कस्तो लाग्यो राम्रो लाग्यो ओहो नानी अलिकति छोडिदेऊ त मामुको ड्रेस हेर्नु पर्यो कि छोरी भन्दा मामु तरुनी भइसक्यो यहाँ ठिक छ होइन अनि तपाईँ पनि तरुनी हुनुभएको छ नि राम्रो छ त लुगा छैन आफैले छानेको होइन त अनि त राम्रो देखेको छ त ठिक छ होइन ओके ल ह्याप्पी दसैँ भनिदिनु त सबैजनाले एकपल्ट ह्याप्पी दसैँ ओके फाइनली सपिङ सक्यो होइन कस्तो लाग्यो रमाइलो लाग्यो अब दसैँ आउँछ नि होइन ओके टिका त लाउनुहुन्न होला अब यसपालि होइन टिका लगाउनु नभए पनि राम्रोसँग चाहिँ आफ्नो केयर गरेर बस्नु होला अब लकडाउनको बेला छ होइन स्पेसल्ली अब लकडाउन अलिकति खुलेको भए पनि कोरोनाको सङ्क्रमणको बेला छ टाढा त पक्कै पनि गइँदैन होला सो घरमै चाहिँ अलिकति आफूलाई रमाइलो गरेर मनाउनु होला है त खुसी हुनुहुन्छ नि होइन गरिदिनु भयो धन्यवाद हामी एकदम पीडित हौँ हामीसँग छैन
होइन गरिदिनु भयो धन्यवाद. हामी एकदम पीडित हौँ, हामीसँग छैन होइन. कसलाई किन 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 अनि सपिङ गर्न पाइयो, ड्रेस लगाउन पाइयो होइन. अनि बाबु के भन्ने? तपाईँहरूलाई थ्याङ्क यू यहाँ आएर यस्तो अवस्थामा सहयोग गरिदिएकोमा. हामीले नयाँ नयाँ लुगा लगाउनु पर्ने तपाईँहरूले गर्दा तपाईँहरूलाई धन्यवाद. तपाईँहरूलाई थ्याङ्क यू यहाँ आएर यस्तो अवस्थामा सहयोग गरिदिएकोमा. हामीले नयाँ नयाँ लुगा लगाउनु पर्ने तपाईँहरूले गर्दा तपाईँहरूलाई धन्यवाद. वाह, यो हो नि त. अब के भन्ने ठुलो दिदीले के भन्ने? अब यस्तो यस्तोमा आएर सहयोग गर्नुभयो होइन, अनि यहाँ ल्याएर सपिङ पनि गरिदिनु भयो. दसैँ मनाउनु, दसैँ राम्रो मनाउन पाइनु भयो. धेरै धेरै ओके, ल ह्याप्पी दसैँ है त. लास्टमा सबैजनाले ह्याप्पी दसैँ, ह्याप्पी दसैँ. ओके ल हुन्छ, हस् अब जानुहोस् है त.